TV show, a journey through existence. Mukhya prayojak. Mata e dheva chalaunchu. Tapai ni download kari turuntai install garnuhos. यिनी हुन् आइवरी कोस्टका नागरिक फ्लोरेन्ट कोअर। उनी विगत 4 वर्षदेखि नेपालमा व्यावसायिक फुटबल खेलिरहेका छन्। सन् 2015मा नेपाल आएर विभिन्न क्लबसँग आबद्ध भई फुटबल खेलिरहेका उनी अहिले मनाङ मर्स्याङ्दी क्लबमा आबद्ध छन्। उनी यो बीचमा नेपाली भाषामा कुराकानी गर्न सक्ने समेत भएका छन् भने उनलाई नेपालमा नै आफ्नो बाँकी जीवन बिताउन मन थियो। तर यो बीचमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले गर्दा उनको सपना सोचे जसरी अगाडि बढ्न सकिन। उनी मात्र होइन, नेपालमा विभिन्न क्लबहरूले विदेशी फुटबल खेलाडीहरूलाई आफ्नो क्लबमा व्यावसायिक रूपमा सामेल गराएर फुटबल खेलाइरहेका छन्। यो बीचमा भएको लकडाउनले नेपालमा रहेका विदेशी खेलाडीहरूको विचल्ली भएका विभिन्न खबरहरू सार्वजनिक भए लगत्तै आज हामीले कार्यक्रम मार्फत उनीहरूको यथार्थ समस्या बुझ्ने प्रयास गरेका छौँ। खासमा उनीहरूले भोगेको पीडा कस्तो हो, किन उनीहरू आफ्नो देश फर्कन सक्ने अवस्थामा समेत छैनन्, यसै सन्दर्भमा अब सुरु हुन्छ दिवस खनियाले फ्लोरेन्ट कोअरसँग नेपालमा रहेका विदेशी फुटबल खेलाडीहरूको प्रतिनिधिको रूपमा उनीहरूको खास पीडालाई केन्द्रबिन्दु बनाएर गर्नुभएको कुराकानी। फ्लोरेन्ट, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। मैले आज तपाईँलाई किन निम्त्याएको भने, तपाईँहरूको प्रब्लम यो लकडाउनमा जुन प्रब्लम मैले न्युजहरूमा देखेँ, त्यसपछि तपाईँबाटै बुझौँ भनेर चाहिँ हामी यो कार्यक्रममा सामाजिक कुराहरूलाई पनि अलिकति स्थान दिउँ भनेर तपाईँलाई निम्ता गरेको। तपाईँ नेपाली राम्रोसँग बुझ्नुहुन्छ होइन? अलिअलि मात्रै, धेरै राम्रो होइन। केही गाह्रो पऱ्यो मैले बोलेको बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ है त? हुन्छ हुन्छ। तपाईँ मनाङ मर्स्याङ्दीबाट खेल्दै हुनुहुन्छ अहिले? हजुर, म मनाङ मर्स्याङ्दीबाट 1 डिसेम्बरमा मनाङ मर्स्याङ्दीबाट जोइन गऱ्यो, भुटानबाट आएको अनि मनाङ मर्स्याङ्दीबाट जोइन गऱ्यो। नेपाल चाहिँ 4 वर्ष भयो तपाईँ आएको? म नेपाल आएको 4 वर्ष भयो। 4 वर्ष भयो, हजुर। नेपाली चाहिँ कसरी सिक्नु भयो? साथीसँग कुरा गर्यो अनि आयो। आज म धेरै बोल्ने भन्दा पनि तपाईँको समस्या म सुन्छु, किनभने हाम्रो यो टेलिभिजन मार्फत धेरै दर्शकले हेर्नुहुन्छ, तपाईँको समस्या सम्बन्धित निकायसम्म पनि पुगोस् भन्ने मेरो अभिप्राय रहन्छ आज। त्यसकारण आफ्नो समस्या खुलस्त रूपमा आज राख्नुहोस् है त। हुन्छ। अहिले के लकडाउन छ नि, फुटबल छैन अनि गाह्रो भयो। अहिले कति 8 महिना भयो फुटबल खेलेकै छैन, इन्कम छैन अनि रुममा बसिरहेको भाडा दिनुपर्छ, खाना खानुपर्छ अनि इन्कम छैन, अहिले यस्तो गाह्रो भयो। अहिले के गर्ने? तपाईँ नेपाल चाहिँ कसरी आइपुग्नु भयो, पहिला त्यहाँबाट सुरु गरौँ त। नेपाल खेल्नको लागि त आउनुभयो, को मार्फत आउनुभयो, कसरी आइपुग्नु भयो? म पहिला आइभरी कोस्टमा छ लिग, आइभरी कोस्ट लिग खेलेर अनि एउटा डाई लियोन्स दोदोस यहाँ खेल्दैछ, पहिलाको त्रिस्तारमा खेल्दैछ अनि यो पहिलाको मसँग कुरा गऱ्यो, भाइ म नेपालमा छ अहिले घरबाटतिर खेल्दै नै राम्रो छ, बट बाहिर गयो अनि खेल्यो एक्सपिरियन्स आउँछ अनि यहाँबाट यहाँबाट बोलाएको अनि म आयो। फुटबल चाहिँ कहिलेदेखि खेल्न थाल्नु भएको तपाईँ आफ्नो देशमा? मेरो देशमा खेल्यो, एकाडेमी स्कुलबाट खेल्यो अनि यो कति 5 वर्ष मेरो डेस्कमा लिग खेल्यो अनि यो पछि अर्को
डेसमा इन अफ्रिकामा मालीमा गयो अनि दुई वर्ष खेल्यो मालीमा अनि फेरि घर गयो अनि नेपालमा आएको नेपाल चाहिँ को मार्फत आउनु भएको दाइले सो भिजा अनि इन्भिटेसनल लेटर पठाएको अनि आफ्नै टिकट किन्ने चार वर्ष अगाडि अनि आफ्नै टिकट ल्याएको अनि आयो पर्सि नै यो लिग छैन केही छैन गोल्ड कप मात्रै खेल्यो सानो क्लब बडा अनि कति सात महिना पर्सि सङ्कताबाट जोइन गऱ्यो अनि सङ्कताबाट जोइन गऱ्यो लिग छैन गोल्ड कप मात्रै खेलेको गोल्ड कप तपाईँ यहाँ चाहिँ क्लबले नै सम्पर्क गरेर आउनुहुन्छ तपाईँहरू अथवा कुनै एजेन्सी मार्फत आउनुहुन्छ यहाँबाट अहिले एजेन्सीबाट आउनुपर्छ एजेन्सीले तपाईँहरूलाई ल्याउँछ हजुर त्यसपछि एजेन्सीले नै क्लबसँग कुरा गरेर तपाईँहरूलाई कन्ट्र्याक्ट गराउँछ हजुर एजेन्सीले बोलाएको अनि आयो पर्सि नै एजेन्सीले क्लबसँग कुरा गर्ने अनि कन्ट्र्याक्ट गर्ने अहिलेसम्म कतिवटा नेपालमा कुन कुन क्लबमा खेल्नुभयो तपाईँले नेपाल आएको पर्सि सङ्कताबाट खेल्यो सङ्कताबाट लिगमा खेलेको छैन गोल्ड कप मात्रै खेल्यो अनि यो पछि च्यासालबाट खेल्यो च्यासालमा लिगमा खेल्यो पुल्सार मेमोरियल लिग अस्ति 2018 खेल्यो अनि यो पछि भुटान गयो भुटान फेरि आयो अनि मनाङ मर्सङ्गी जोइन गर्यो मनाङ मर्सङ्गीबाट त तपाईँले रारा गोल्ड कप खेल्नुभयो बुढा सुब्बा खेल्नुभयो त्यसमा तपाईँहरू विनर हुनुभएको थियो होइन एमएमसीबाट लिग खेल्यो कतार एयरवेज मेमोरियल लिग अनि थर्डमा आयो अनि यसपछि बुढा सुब्बा धारानमा गयो जित्यो अनि यो पछि धारानबाट काठमाडौँ आयो अनि फेरि पोखरामा गयो आरा गोल्ड कपको लागि अनि जित्यो अनि कति मार्च 17 काठमाडौँमा आयो अनि 21 लकडाउन आयो लकडाउन भयो पर्सि नै के क्लबसँग के कुरा छैन तपाईँहरूको सहमति कस्तो हुन्छ क्लबसँगको सहमति तपाईँहरू 6 महिनाको अथवा 4 महिनाको 5 महिनाको कस्तो खाले अथवा गेम अनुसारको के अरे सहमति हुन्छ कि एग्रिमेन्ट चाहिँ कस्तो हुन्छ एग्रिमेन्ट मनाङबाट 6 महिनाको कन्ट्राक्ट 6 महिनाको कन्ट्राक्ट 1 डिसेम्बरमा टिल मे 30 6 महिनाको कन्ट्राक्ट तपाईँहरू लास्ट डिसेम्बरमा तपाईँले कन्ट्र्याक्ट गर्नुभयो यो मेमा सकिँदै थियो बिचमा लकडाउन भयो अनि कति लकडाउन 21 मार्चमा आयो 21 मार्च आयो अनि यो पछि क्लबसँग यो पछि क्लब क्लबले कन्ट्राक्ट सक्यो क्लबले कन्ट्राक्ट टर्मिनेट भयो अनि दुई महिनाको लागि पैसा दिँदैन सुरुमा चाहिँ तपाईँहरूले कसरी पेमेन्ट चाहिँ कसरी पाउनुहुन्छ क्लबले तपाईँहरूलाई गर्छ पेमेन्ट हजुर क्लबले पेमेन्ट गर्छ महिनाको भनेको तपाईँले पहिला खेल्दाखेरि चाहिँ तपाईँलाई क्लबले पैसा दिन्थ्यो होइन हजुर तपाईँ अनि त्यसपछि त्यही अनुसार खेल्नुहुन्थ्यो उनीहरूसँग सहमति हुन्थ्यो अहिले चाहिँ यो लकडाउनको कारणले प्रब्लम आयो लकडाउनले कारण प्रब्लम आयो पर्सि नै पैसाले दिएको छ तपाईँलाई निम्त्याउनु अथवा तपाईँलाई आज यहाँ निम्त्याउनुको कारण तपाईँको मात्र प्रब्लम होइन तपाईँहरू जस्तो धेरै साथीहरू हुनुहुन्छ हजुर मेरो साथी छ यो मासिन्द्राबाटको खेलाडी सबै गइसक्यो के प्रब्लम छैन मासिन्द्राबाट फर्किसक्यो अहिले सङ्कताको खेलाडी फर्किन्छ अहिले कति टिकटको लागि कुरा गर्दैछ अनि अर्को हामी कतिजना छ अहिले मनाङको मार्सिन्दी त हामी 3 खेल्यो लिग सक्यो पर्सि एउटा प्लेयर रिलिज भयो अनि हामी 2 बाँकी छ बाँकी नै बुढा सुब्बा गोल्ड कप खेल्यो आरा गोल्ड कप खेल्यो मनाङबाट अनि यो पछि कन्ट्राक्ट रिलिज गरियो लकडाउनको लागि नेपालमा यो क्लबहरूमा धेरै अफ्रिकन मूलका खेलाडीहरू धेरै हुनुहुन्छ होइन त नेपालमा सबै क्लब आर्मी एपिएफ अनि पुलिस मात्रै विदेशी आउँदैन अर्को क्लबमा विदेशी एउटा एसियन कोटा अनि 3 फरेनर्स तपाईँको साथीहरू चाहिँ प्राय क्लबमा भएको तपाईँ अफ्रिकाकै साथीहरू चाहिँ कति हुनुहुन्छ लिग खेल्यो नि 32 बट अहिले कति अहिले सबै फर्कियो अनि अहिले कति 15
15 जना मात्रै छ मेरो दर्शकलाई अझ बुझाउँछु है म हजुर तपाईहरु कति जना 30 जना 30 जना खेल्यो 30 जना हुनुहुन्थ्यो त्यसमा मछिन्द्र क्लब लगायत कति क्लबले चाहिँ टिकट दिनु भएर घर फर्किनु भयो हजुर तपाईहरु चाहिँ घर फर्किन पाइराख्नु भएको छैन अहिले हजुर म यहाँ बसेको घर फर्किन पर अस्ति क्लबसँग कुरा गरियो यस्तो लकडाउनमा आयो फुटबल छैन थाना भयो के छैन म घर जान फर्किनु पर्छ अनि क्लबसँग कुरा गरियो अनि रिप्लाई दिएको छैन एक दिनमा ओ हाम्रो मिटिङ छ मिटिङ पछि कल गर्ने अनि कल गरेकै छैन म दुईचोटी तिनचोटी कल गरियो अनि उठाइन तपाईँहरूले त नेपालको क्लबको लागि खेलिदिनु भयो नि त होइन तपाईँहरू अर्को कन्ट्रीको भए पनि नेपालको क्लबको लागि तपाईँहरू आएर खेलिदिनु भयो हजुर त्यो अनुरूप तपाईँहरूले पेमेन्ट पनि पाउनुहुन्थ्यो हजुर यो बिचमा लकडाउनले गर्दाखेरि तपाईँहरूले पेमेन्ट पाउनु भएन घर जाने टिकट पाउनु भएन त्यस कारण यहाँ बस्नको लागि पनि तपाईँहरूलाई गाह्रो छ अहिले गाह्रो छ अहिले अहिले कति 7 महिना भयो इन्कम छैन 7 महिना रुम भाडा दिनुपर्छ कसरी बसिराख्नु भएको छ अहिले यो बिचमा कसरी बस्नु भयो अहिले कति घरबाट मम्मीले पैसा पठाउने अनि साथी नेपालीको खेलाडी अर्को साथीसँगको हेल्प गर्छ अनि अर्को फ्यान्स फुटबल फ्यान्सले हेल्प गर्छ अनि साथी अनि पहिला भुटानबाट खेल्यो भने भुटानबाट क्लबले सपोर्ट अलिकति सपोर्ट गर्छ खानीको लागि भनेको तपाईँहरू अहिले ठुलो बरेङमा बस्नुहुन्छ हजुर ठुलो बरेङभित्र यहाँ गाउरी गाउँ कति भाडा कति तिर्नुहुन्छ भाडा 16,000 हजुर तपाईँहरू 6 महिनामा कसरी तिर्नुभयो 6 महिना अहिले 7 महिना भयो 2 महिना मात्रै तिर्यो अनि 6 महिना बाँकी छ अहिले कसरी तिर्नु थाहा छैन साथीसँग कुरा गर्दैछ हेल्प गर्नुपर्छ यस्तो यो बिचमा कसैले सपोर्ट पनि गर्नुभयो कोहीले बिचमा घरको बाह्र सपोर्ट आएको छैन अनि टिकटको लागि सपोर्ट आएको छैन खानाको मात्रै खानाको लागि मात्रै सपोर्ट भएको साथीसँग फुटबल फ्यान्ससँग सपोर्ट गर्छ तपाईँले आफ्नो क्लबलाई चाहिँ कुराहरू राख्नु भएको छ म अहिले कुरा छैन तपाईँ जो मार्फत आउनुभयो नि एजेन्सी एजेन्सी अहिले कुरा गर्दैछ अहिले यहाँ यो सङ्खाताको खेलाडी कुरा गर्दैछ घर फर्किनुपर्छ म मेरोको लागि क्लबसँग कुरा भएको छैन क्लबले दुईचोटि तिनचोटि कल गर्यो उठाएन कसरी कुरा गर्ने तपाईँको कल क्लबले उठायो हजुर कलले उठाएन कसरी कुरा गर्ने तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त अहिले तपाईँ के भयो भने चाहिँ घर फर्किने एउटा टिकट त भयो त्यसपछि यो बिचमा पनि तपाईँहरूले रेन्ट तिर्नु भएको छैन हजुर के भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ म अहिले सजिलो हुन्छ अहिले यो के कसकोले थाहा छ कसकोले सपोर्ट गरेछ रुम भाडाको लागि अनि टिकटको लागि अनि घर फर्किनुपर्छ टिकटको लागि चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो टिकट आयो भने चाहिँ म घर फर्किन्छु टिकट कहाँबाट आउँदैछ अहिले थाहा अहिले साथीसँग कुरा गर्दैछ कन्फर्म छैन सबैजना गएर भयो कुरा गर्दैछ मम्मीसँग अहिले के आउँदैन मम्मी तपाईँको उहाँको उताको पनि कुरा गरौँ तपाईँको परिवारले चाहिँ कन्ट्याक्ट गरिराख्नु भयो होला होइन हजुर तपाईँहरूलाई सम्पर्क गरिराख्नु भएको छ होला हजुर उहाँहरूले चाहिँ के भन्नुहुन्छ त यहाँ हाम्रो परिवारमा के धेरै थारा छ अनि यहाँबाट एक्लै मात्रै छ कसरी म्यानेज गर्दैछ दुईजना तिनजना चारजना छ म्यानेज गर्छ बाट एक्लै छ म आइभरी कोस्टबाट म एक्लै छ नेपालमा अनि मेरो परिवारबाट हेल्प आउँदैन अहिले आफ्नै हेल्प गर्दैछ आफ्नै साथीसँग कुरा गर्दैछ अनि के आउँदैछ थाहा छैन अहिले कस्तो सोची के सोचिराख्नु भएको छ त अहिले घर त मिस भयो होला घर मिस भयो मम्मीले मिस भयो सबैजनाले मिस भयो के गर्ने अहिले फर्किने पाउँदैन अनि के गर्ने हेरौँ साथीसँग अनि सुगान दाईसँग कुरा गर्दैछ कहाँबाट हेल्प गर्छ कहाँबाट हेल्प आउँछ अनि टिकट ल्याएको पर्छ अनि गर्छन् टिकटको कति पर्छ तपाईँ फर्किनको लागि टिकट अहिले कति 1,00,000-1,20,000 आउँछ त्यो पैसा पनि तपाईँसँग अहिले नभएर तपाईँहरू अहिले एउटा बिचल्लीमै परेको अवस्थामा हुनुहुन्छ अनि अहिले भिजा तिर्नुपर्छ अस्ति
एउटा साथीले हेल्प गर्यो अनि भिजा दुई महिना ल्याएको अगस्त अक्टोबर 13 पर्सि सकिएपछि नै अहिले कसरी म्यानेज गर्छ थाहा छैन अहिले तपाईँ अहिले नेपालमा बसिन्जेल चाहिँ तपाईँहरू साथीहरूमा पनि कुराकानी हुन्छ होला केही पहल त अब कसरी घर फर्किने भन्ने त केही त सल्लाह भएको छ होला नेपालमा साथी छ सपोज अर्को साथीले कुरा गरेछ अहिले घर फर्किनुको लागि कसरी हेल्प गर्ने थोरै थोरै दिनु अनि सबै राख्ने अनि हेल्प गर्ने अनि घर फर्किने तपाईँ यहाँ जहाँ बसिराख्नु भएको छ नि जुन घरमा बसिराख्नु भएको छ नि उहाँहरूले भाडा चाहिँ अनि माग्नु भएको छैन अस्ति कति दुई तिन दिन भयो कल गरेको छ घरको बेटी चितवनमा बसेको अनि दुई अस्ति आएको अनि कुरा गर्दैछ अहिले छ महिना भयो घर भाडा तिरेको छैन के गर्ने के भन्नुहुन्छ उहाँ चाहिँ यहाँ पैसा दिनुपर्छ दुई हप्ता तिन हप्ता पर्सि पैसा दिनुपर्छ बस्ने ठिकै छ बस्दैन घर छोड्दै अनि कता जाने थाहा छैन बट अहिले दुई तिन हप्ता पर्सि पैसा दिनुपर्छ सब छ महिना मसँग के छैन अहिले कसैले सपोर्ट गरिदियो हुन्थ्यो जस्तो चाहिँ हजुर कसरी सपोर्ट गर्यो कहाँबाट आएको नेपालमा को कसकोले सपोर्ट गर्नुपर्छ सबै आउँछ नि आउँ यो पर्छ नि ठिकै छ तपाईँहरूले क्लबसँग सहमति गर्दाखेरि चाहिँ कसरी सहमति गर्नुभएको तपाईँहरूलाई गेम अनुसारको पैसा आउने अथवा जाने टिकट पनि आउने टिकट पनि क्लबले गरिदिने के थियो सहमतिमा चाहिँ तपाईँहरूले क्लबसँग सहमति गर्दाखेरि चाहिँ कसरी सहमति गर्नुभएको तपाईँहरूलाई गेम अनुसारको पैसा आउने अथवा जाने टिकट पनि आउने टिकट पनि क्लबले गरिदिने के थियो सहमतिमा चाहिँ पहिलाको कन्ट्राक्ट गऱ्यो पर्सि नै महिनाको पैसा दिन्छ अनि घर जानेको लागि पैसा दिन्छ टिकट दिन्छ अनि अहिले लकडाउन आयो पर्सि नै के स्यालेरी दिँदैन टिकटको लागि गाह्रो हुन्छ क्लबसँग फुटबल छैन स्पोन्सर छैन गाह्रो हुन्छ अनि कसरी टिकट दिन्छ अहिले अनि टिकट यस्तो महँगो छ कसरी म्यानेज गर्नुहुन्छ यस्तो कुरा गरेछ क्लबले तपाईँ जुन क्लबमा खेल्नुहुन्छ त्यहाँको खेलाडीहरूसँग नि सम्पर्क छ होला नि हजुर जुन MMC खेलाडीसँग खेल्यो नि अहिले कल गर्दैछ सब दिनमा कल गर्दैछ भाइ उहाँहरूले के भन्नुहुन्छ दाइ के छ के कुरा छ अहिले घर फर्किन्छ के छ अहिले अनि सँगै ठिकै छ अहिले के भने क्लबले सपोर्ट गरेको छैन अनि नेपाली खेलाडीतिर नै क्लब के सपोर्ट भएको छैन सपोज हामी सबैजना यस्तो छ अहिले सबैजना गाह्रो भयो भनेपछि तपाईँ घर फर्किने भनेको टिकट नभइकन घर फर्किने कुनै प्लान पनि छैन त्यसपछि यहाँ बसिन्जेल पनि यहाँ कसरी बस्ने भन्ने कसरी बस्ने भिजा तिर्नुपर्छ अनि रुम भाडा दिनुपर्छ यो मात्रै छ अहिले अस्ति यो थाइल्यान्डबाट क्लब बोलाएको अनि लकडाउन छ एयरपोर्ट खुलेको छैन अनि जानि पाएको छैन ए थाइल्यान्डबाट तपाईँलाई बोलाइरहेको छ थाइल्यान्ड भियतनाम अनि ताइवानमा तिनवटा क्लबले बोलेर अनि यता एयरपोर्ट बन्द छ अनि जानि पाएको छैन अहिले सबै कुल सब लिग स्टार्ट भयो अनि कसरी जाने अहिले जानु पाउँदैन अनि घर फर्किनुपर्छ मात्र तपाईँलाई चाहिँ क्लबले नै यो टिकट हामीलाई लिइदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ हजुर क्लबले टिकट दिनुपर्छ बट अहिले लकडाउन आयो थाना भयो सबैजना क्लबलेसँग थाना भयो गाह्रो भयो अनि पैसा छैन टिकट म्यानेज गर्नु पाउँदैन यस्तो कुरा गर्दैछ पहिला चाहिँ यो लकडाउन नभएको भए चाहिँ तपाईँले पेमेन्ट राम्रै पेमेन्ट पाउनुहुन्थ्यो लकडाउन भएको छैन राम्रो पेमेन्ट गर्यो क्लबले सबै राम्रो गर्छ बट लकडाउन आयो पर्सि नै के गर्दैन ठिक छ तपाईँको प्रब्लम कुनै न कुनै वेबाट सल्भ होस् हामी त्यही चाहना गर्छौँ हजुर तपाईँको व्यक्तिगत कुरा पनि केही गरौँ त
तपाईं आफ्नो देशबाट नेपालमा खेल्न आउनु भएको छ तपाईंको देशमा चाहिँ फुटबलको अवस्था कस्तो छ मेरो देशमा फुटबल राम्रो छ एकदम राम्रो छ पैसा धेरै आउँदैन फुटबल राम्रो छ यहाँ नेपालमा फुटबल राम्रो छ पैसा एक धेरै आउँछ मेरो तपाईंको देशमा भन्दा यहाँ धेरै आउँछ यहाँ धेरै आउँछ महिनाको अनि यहाँबाट मेरो देशबाट अनि यता आउने खेल्ने प्रोफेसनल आयो देशमा मात्रै खेल्यो भने के सिकाउँदैन बट बाहिर गयो पर्सि नि अर्को खेलाडी बेच्नुपर्छ अर्को मान्छे बेच्नुपर्छ साथी बनाउनुपर्छ अनि अर्को फुटबल खेल्नुपर्छ एक्सपिरियन्स आउँछ अनि यस्तो आएको नेपालमा सुरुमा तपाईँ नेपाल सुरुमा आउँदाखेरि नेपाल नै आउनुभयो होइन हजुर तपाईँ नेपाल आउँदाखेरि चाहिँ परिवार अथवा आफ्नो तपाईँको मम्मी परिवारमा को हुनुहुन्छ परिवारमा मम्मी छ भाइ छ बहिनी छ अनि दुइटा दाई छ उहाँहरूलाई चाहिँ के भनेर आउनुभयो आई फर्स्टमा आयो अनि यता आइपुग्यो पर्सि नि मम्मीले कल गरेछ यो यता गयो पर्सि नि राम्रो कुरा गर्ने राम्रो बस्ने मान्छेले राम्रो बनाउने राम्रो साथी बनाउने के नराम्रो नबना नगर्ने अनि सबै राम्रो गर्ने अनि घर फर्किने पर्छ यस्तो कुरा गर्छ अनि खुसी लाग्यो अर्को देशमा गयो अनि रमाइलो बिचमा त तपाईँले धेरै गेम खेल्नुभयो नि त होइन हो पेमेन्ट पनि राम्रै भयो होला त्यो बेलामा त्यही बेलामा धेरै गेम खेल्यो पेमेन्ट राम्रो भयो के सबै राम्रो छ साथी छ अनि नेपालमा सेटल गर्नुपर्छ नेपालमा बस्ने मनपर्छ यस्तो बट लकडाउन आयो पर्सि सबै गाह्रो आयो अनि यस्तो बिचमा घरमा पैसा पनि पठाउनु भयो होला महिनाको स्यालेरी पायो पर्सि नै घरमै पठाउनु पर्छ मम्मी काम गरेकै छैन मम्मी बुढो भयो घरमै मात्रै बसिरहेको अनि बहिनी कलेजमा छ भाइ पानी कलेजमा छ दाई मात्रै छ अनि म अनि दाई मम्मीले हेल्प गर्छ अनि बहिनी भाइ अनि स्कुल फिस दिनुपर्छ सब महिनामा पैसा पठाउनुपर्छ बहिनी अनि भाइको स्कुल फिसको लागि अनि यो पहिलाको के प्रब्लम छैन सबै राम्रो हुनुहुन्छ क्लबबाट पैसा दिन्छ राम्रो गर्नुपर्छ सबै बट लकडाउन आयो पर्सि नि तपाईँलाई प्रब्लम भनेको लकडाउन आएपछि बस्नको लागि र फर्कनको लागि तपाईँहरूलाई धेरै प्रब्लम छ तपाईँ मनाङ मर्सेङदीमा खेल्ने खेलाडीहरूसँग सम्बन्ध चाहिँ कस्तो छ अञ्जन विष्टसँग कस्तो छ विमल राणासँग कस्तो छ सबैजनासँगै साथी मेरो सबैजना भाइ हो मेरो सबै मेरो भाइ हो सबै राम्रो फुटबल ग्राउन्डमा राम्रो गर्नुपर्छ फुटबल ग्राउन्ड अगाडि राम्रो हुन्छ बाहिर सबै गेम खेल्यो पर्सि नि अन्जान बिस्ता मेरो घर निरा बसेको मेरो घरमा आउँछ खानाको लागि म अन्जान भाइको घर जान लाग्यो खानाको लागि अनि अर्को कलारी दिप कार्की पूजन उपरकोटी सबैसँग एकदम साथी रमाइलो गर्छ सबैसँग तपाईँ त चार वर्ष आउने जाने गरेर कहिले भुटानमा जानुभयो कहिले इन्डिया जानुभयो खेल्नको लागि नेपालमा खेल्नुभयो नेपालीहरू चाहिँ कस्तो पाउनुभयो नेपाली साथीहरू पनि छन् होला नेपाली साथी धेरै भयो अनि राम्रो त राम्रो साथी एकदम क्लोज भयो धेरै भयो अनि म अनि एउटा साथीसँग नेपालीको साथी प्रकाशसँगै भुटानमा गयो खेल्यो सँगै एउटा क्लबमा सँगै खेल्यो अनि यो पहिला फर्कियो अनि इन्डियामा सिक्किममा गयो म निराजन प्रकाश आशिष लामा सबैजना सँगै सिक्किममा गयो अनि के सँगै खेल्यो सँगै राम्रोसँग राम्रो कुरा गर्दैछ राम्रो एकदम क्लोज साथी छ तपाईँलाई यो प्रब्लम नआएको भए लकडाउन नभएको भए चाहिँ नेपालै बस्नु अझै पनि मन थियो होइन तपाईँ नेपाल रमाइलो लागेर त बसिराख्नु भएको थियो होला म नेपाल रमाइलो लाग्यो
यति लकडाउन आएपछि नि पहिला प्लान गर्दैछ नेपालमा सेटल गर्ने, बिहे गर्ने नेपालमा, नेपालमा बस्ने अनि फुटबल पर्सि बिजनेस गर्नुपर्छ अनि नेपालमा बस्ने. मम्मीसँग यस्तो कुरा गऱ्यो, ठिकै छ नेपालमा खुसी लाग्यो, रमाइलो भयो अनि नेपालमा बस्नुहुन्छ, ठिकै छ, हामी गाउँमा चिमी यहाँ आएको पछि अनि खुसी लाग्यो नि, यहाँ बस्ने मनपर्छ नि बस्ने. अनि यस्तो लकडाउन मन आयो पछि नि के गर्ने, यस्तो तनाव भयो. यस्तो बेलामा चाहिँ आफ्नो देश मिस हुने रहेछ. हजुर, यस्तो बेलामा देश मम्मी सबैजनाले मिस गर्छ. सब वर्षमा लिग खेल्यो पर्सि नि, घर गयो एक महिना बस्ने अनि फेरि फर्किने नेपालमा. अनि भुटानमा गयो, भुटानबाट घर जानुपर्छ, बट नेपालमा फेरि आएको अनि मनाङमा सान्जीबाट जोइन गऱ्यो. अनि यो पछि घर जाने, एक महिना बस्ने अनि फेरि फर्किन्छ नेपालमा. अनि बिस्तारी बिस्तारी सेटल गर्नुपर्छ यस्तो कुरा गर्छ. बट अहिले लकडाउन आयो पर्छ नि, यस्तो तनाव भयो. क्लब्सबाट सपोर्ट गरेको छैन, साथीसँग मात्रै कल गर्दैछ अनि अलिकति सपोर्ट गर्दैछ. अहिले अहिले घर मम्मी सबैसँग मिस गर्दैछ अनि घर फर्किनु. तपाईँ नेपालमा खेल्दाखेरि त नेपालको फुटबललाई पनि नजिकबाट निहाल्नु भएको छ. हजुर, नेपालको फुटबल कुन स्तरमा छ अथवा नेपालको खेलाडीहरू कस्तो पाउनुहुन्छ? पहिला फर्स्टमा आएको नि नेपालको फुटबल अलिकति तल छ, बट अहिले राम्रो छ. खेलाडी चिरान सम्झौँ अहिले इन्डियामा खेल्दैछ, रोहित सङ इन्डोनेसियामा खेल्छ, अनि अभिषेक रिजाल भर्खर इन्डियामा गयो अहिले सेकेन्ड डिभिजन, अनि अर्को भाइ एनआरटीबाट इन्डियामा फेरि गयो. अहिले नेपाल फुटबल अलिकति ठुलो आउँछ अनि यस्तो को लागि फुटबल छ, लिग बनाएपछि लिग बनाएको यहाँ नेपालमा 6 महिनाको लिग राम्रो लिग खेल्नुपर्छ अनि 1 वर्ष 2 वर्षपछि म नेपाल लिग नेपाल फुटबल राम्रो आउँछ, एकदम राम्रो आउँछ. राम्रो कलारी छ नेपालमा, राम्रो एकदम राम्रो छ. बट यस्तो बेला भयो नि कति 6-7 महिना भयो सब देशमा फुटबल चल्दैछ, नेपाल मात्रै चल्दैन. भुटानमा अहिले फुटबल चल्दैछ, इन्डियामा अहिले फुटबल चल्दैछ, बङ्गलादेशमा अहिले फुटबल चल्दैछ, थाइल्यान्डमा अहिले फुटबल, नेपाल मात्रैमा फुटबल चल्दैन. नेसनल टिमले ट्रेनिङ के ट्रेनिङ गर्दैन, सबै खेलाडी घरमै मात्रै बसिरहेको, ट्रेनिङ गर्दैन, फिट छैन. अहिले के गर्ने, 6-7 महिना घरमै मात्रै बसेर कसरी इम्प्रुभ गर्ने, खेल्ने अनि इम्प्रुभ आउँछ भनेको म्यानेजमेन्टमा चाहिँ केही म्यानेजमेन्ट क्लबबाट म्यानेजमेन्ट यस्तो आउँछ, एन्फाबाट म्यानेजमेन्ट, एन्फा लकडाउन आयो पर्सि कति 7 महिना भयो कस कसले सपोर्ट गर्यो छैन, नेपालीको खेलाडी सपोर्ट भएको छैन, हाम्रो हामी विदेशको खेलाडी के सपोर्ट भएको छैन. फुटबल के हो, ट्रेनिङ गर्दैन फुटबल आउँदैन, ट्रेनिङ गर्छ खेल्छ इम्प्रुभ आउँछ राम्रो आउँछ, बट ट्रेनिङ गर्दैन के गर्दैन, घरमै मात्रै बसिरहेको, खानी सुत्ने मात्रै, अनि यो पछि यस्तो आउँछ अनि के कसरी खेल्ने फुटबल. हुन्छ फ्लोरेन्ट, हामी कार्यक्रमको अन्तिममा छौँ. हजुर, तपाईँको मैले प्रब्लम देखेर चाहिँ तपाईँको प्रब्लम के रहेछ त भनेर हाम्रो कार्यक्रममा पनि स्थान दिउँ, तपाईँको प्रब्लम सम्बन्धित निकायसम्म पनि पुगोस् भनेर चाहिँ मैले तपाईँलाई आज निम्ता गरेको. हजुर, तपाईँ नेपाली गीत पनि गाउनुहुने रहेछ होइन, मैले देखाएको थिएँ युट्युबतिर. नेपाली गीत पहिला नै आउँछ, बट अहिले दिमाग कता गयो थाहा छैन, गीत के आउँदैन, सुन्नु मात्रै आउँछ. कुनै गीत अहिले गाउन सक्नुहुन्छ भने एउटा गाइदिनुहोस् दर्शकको लागि, एउटा कुनै रमाइलो हुनसक्छ. एउटा गीत मात्रै आउँछ, यो राजु लामाको गीत मनपर्छ, एकदम धेरै मनपर्छ. सानी नारी साउन मल फक्काउन हुँदैन, सानी नारी साउन मल फक्काउन हुँदैन, यो गीत मनपर्छ एकदम. नेपाली गीतहरू सुन्नुहुन्छ? धेरै सुन्नुहुन्छ, धेरै घरमै बसिरहेको अनि गेमको लागि गेम जान लागेको नेपाली गीत
Ramro Sunyon any inspiration ounsa, any game Ramro Kilin Bonsa, any you over any Sikansa Nepalico Basa is to. Unsa Tomago Somosiaru, Amli Dorsok Samurahim. कुनै कुनै वेबाट तपाईहरुको प्रब्लम सोल्भ हुन्छ भन्ने हामीले आशा गरेका छौ हजुर तपाईहरु यहाँ रहे पनि अथवा आफ्नो देश फर्किए पनि हजुर तपाईहरुको प्रब्लम सबै सोल्भ होस् हामी त्यही कामना गर्न चाहन्छौ हाम्रो लागि समय दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हुन्छ स्वागतम सूचना रमाइलो सँगै कमाई पनि हाम्रो मुख्य प्रायोजक ईधेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।